नमो बुद्धाय, नमो धर्माय, नमः सङ्घाय। आज म महायान पुस्तकको 5औं अध्याय प्रस्तुत गर्न गइरहेकी छु, जस अन्तर्गत महायान अभ्यास। शरणगमन। तीनैवटा यान तथा सबै निकायहरूमा शरणगमन बुद्ध धर्म अभ्यासको पहिलो खुड्किलो हो। कुनै पनि प्रकारका दुःख कष्ट आइपर्दा कुनै न कुनै कुराको शरण लिनुपर्छ। जस्तो पानी पर्दा ओत बस्नुपर्छ या छाताको शरण लिनुपर्छ। भव दुःख मुक्तिका लागि पनि शरणगमन अत्यावश्यक हुन्छ। शरणगमन र दुःख मुक्ति हेतु र फल जस्तै हुन्। बौद्धहरू सबै प्रकारका दुःखबाट सधैँको निम्ति मुक्तिका लागि बुद्ध धर्म र सङ्घको शरणमा जान्छन्। शरणगमन पनि दुई प्रकारका मानिन्छन्। बुद्ध धर्म र सङ्घका गुणहरू बुझेर तीप्रति मनमा पैदा भएको श्रद्धावश गरिएको शरणगमन हेतु शरणगमन हो। ती गुणहरू आफूमा पनि विकसित गर्ने उत्कट आकाङ्क्षा भएर गरिएको छ भने त्यो फल शरणगमन हो। दोस्रो प्रकारको शरणगमन उच्च कोटिको मानिन्छ। यो पनि दुई प्रकारका हुन्छन्। आफ्नो दुःख मुक्तिको ध्येय हुनु र संसारका सबै प्राणीहरूको दुःख देखेर करुणार्द्र हृदय हुनु। दोस्रो प्रकारको शरणगमनको आशय विपुल हुन्छ। महायान अर्थात् बोधिसत्व यानमा समस्त सत्वहरूको कल्याणको भावना नै शरणगमनको मूल आशय हुन्छ। त्रिशरणगमनको समयावधिका दृष्टिकोणले शरणगमन 3 प्रकारका छन्। प्रथम, द्वितीय र तृतीय बार शरणगमन एक प्रकारको हो भने जीवन पर्यन्त अर्थात् बाँचुन्जेल त्रिशरणगमन अर्को प्रकार हो। समस्त लोकको कल्याणका लागि बोधि ज्ञान प्राप्त नहुन्जेल बुद्ध धर्म र सङ्घको शरणमा जान्छु भनी शरणगमन गर्नु तेस्रो एवं उच्च कोटिको शरणगमन हो। यसरी शरणमा गइसकेपछि बोधिचित्तको बारेमा यथोचित ज्ञान हुनुपर्छ। बोधिचित्तोत्पाद कसरी गर्नुपर्छ भन्ने सम्बन्धमा महायानी सूत्र र ग्रन्थहरूले यथेष्ट चर्चा गरेका छन्। बोधिचित्त। बोधि ज्ञान प्राप्तिमा झुकाव भएको चित्तलाई बोधिचित्त भनिन्छ। महायानको सन्दर्भमा बोधिको अर्थ सम्यक सम्बोधि हो। तसर्थ सम्यक सम्बोधिमा झुकाव भएको चित्तलाई बोधिचित्त भनिएको हो। उक्त बोधिचित्तोदयलाई महायान प्रवेशको द्वारका रूपमा लिइन्छ। बोधिचित्त उदय हुँदा साधक बोधिसत्व भनिन थाल्छ। सबै प्राणीहरूको कल्याणको अभिप्रायले बुद्धत्व प्राप्तिको लागि सम्यक सम्बोधिमा चित्त प्रतिष्ठित हुनु बोधिसत्वको ग्रहण गर्नु हो। बोधिसत्वले अनगणित सत्वहरूलाई भवसागर पार गराउन सक्छ। केवल एक बोधिचित्तमा सर्वार्थ साधन गर्ने क्षमता हुन्छ। भवसागरका सयौं दुःखहरूबाट पार पाउन इच्छुक प्राणीहरूलाई सङ्कटबाट मुक्त गराउन चाहने विविध प्रकारका सुख भोगको अभिलाषा राख्नेहरूले बोधिचित्त कहिल्यै त्याग्नु हुँदैन। बोधिचित्तका दुई भेद हुन्छन्, बोधि प्रणिधान चित्त र बोधि प्रस्थान चित्त। जाने इच्छा राख्ने र हिँड्न थालेको व्यक्तिमा जुन भेद हुन्छ त्यही भेद बोधि प्रणिधि चित्त र बोधि प्रस्थान चित्त बीच हुन्छ। बोधि प्रणिधि चित्त। संसारमा रहेका सबै प्राणीहरूलाई हित सुख दिने धर्म उपदेश दिन म बुद्ध बन्न सकौँ भन्ने प्रार्थना चित्तलाई बोधि प्रणिधि चित्त भनिन्छ। यो चित्तले बुद्धत्व लाभ गर्ने भएकोले बुद्धत्वको लागि बीज भनिएको हो। यो बोधि प्रणिधि चित्त मात्रै भएका बोधिसत्वलाई पनि सुरङ्गम सूत्र, गन्ध व्यूह सूत्र, वीरदत्त परिप्रेक्ष्यमा धेरै प्रशंसा गरिएको उल्लेख छ। बोधि प्रणिधि चित्त बुद्धत्व प्राप्तिका लागि सङ्कल्पसँग सम्बन्धित छ। बोधि प्रणिधि चित्तबाट व्यक्ति बोधिसत्व बन्छ तर बोधिसत्वचर्या गर्न बाँकी रहन्छ। बोधि प्रस्थान चित्त।
शील संवर ग्रहण गरेर ज्ञान सम्भार र पुण्य सम्भार पूर्ण गर्न प्रवचित भई जगत सत्वहरूको हित र कल्याण गरेर म बुद्ध बन्न सकूँ भन्ने निरन्तर रात दिन परहित कार्यमा लाग्नु अर्थात् बोधिसत्वचर्यामा लाग्नुलाई बोधि प्रस्थान चित्त भनिन्छ। यो चित्त भएका बोधिसत्वलाई समाधिराज सूत्र तथा सुबाहु पृच्छा सूत्रमा धेरै प्रशंसा गरिएको उल्लेख छ। बोधि प्रस्थान चित्त बोधिसत्वचर्या आरम्भसँग सम्बन्धित छ। बोधि चित्तोत्पादसँगै बुद्ध र बोधिसत्वहरूले अभ्यास गर्ने अनुत्तर पूजाको विधान महायानमा उपलब्ध छ। अनुत्तर पूजाका अङ्गहरूमा बुद्ध आदिको वन्दना, पूजना, पापदेशना, पुण्यानुमोदना, अध्यसना, बोधि चित्तोत्पाद, परिनामना उल्लेख गरिएको पाइन्छ, जसको चर्चा अर्को अध्यायमा गरिएको छ। बोधिचर्या महायान धर्ममा बुद्धत्व प्राप्तिको लागि एउटा विशिष्ट साधनाको उपदेश हो। बोधिचर्या अन्तर्गत बोधिसत्वले पारमिता एवं भूमिहरूको अनुपालन गर्छ। यसलाई विशिष्ट साधना भनिएको कारण के हो भने श्रावक यानी साधकले अष्टाङ्गिक मार्गको पालन अर्हत पद प्राप्तिको लागि गर्छ। महायानी साधक अर्थात् बोधिसत्वले सम्यक सम्बुद्धत्व प्राप्तिका लागि पारमिता एवं भूमिहरूको आश्रय लिन्छ। बोधिसत्वको लक्ष्य अधिक व्यापक र विस्तृत देखिन्छ। सबै प्राणीहरूलाई दुःखबाट मुक्त बनाउनका लागि बुद्धत्व प्राप्त गर्नेछु भन्ने सङ्कल्प पैदा हुनु आफैमा एक महान सुरुवात हो। अनन्त पुण्यको फलस्वरूप मनमा यस्तो सङ्कल्प पैदा हुन सक्छ। यो सङ्कल्प पैदा भएको अवस्थाको चित्तलाई बोधिचित्त भनिएको हो। यसरी हेर्दा महायान दर्शनमा बुद्धत्व प्राप्ति साध्य होइन, साधन हो। साध्य त समस्त प्राणीहरूलाई दुःखबाट मुक्त गर्नु नै हो। अरूलाई दुःखबाट मुक्त गर्न सङ्कल्प पैदा हुनासाथ साधक स्वयं दुःखमुक्त हुन्छ। उसलाई आफ्नो दुःख दुःख जस्तो लाग्दैन। आफ्नो दुःखले दुःखी बनाउँदैन। बोधिचर्यावतारमा आचार्य शान्तिदेव सत्व कल्याणको शुभ सङ्कल्प पैदा हुँदाको आनन्द सङ्केत गर्दै भन्छन्, ती असङ्ख्य प्राणीहरूले दुःखबाट छुटकारा पाउँदा तिम्रो हृदयमा जुन सन्तोषको समुद्र उर्लिन्छ त्यसका सामु निर्वाणको आनन्द समेत रसहीन जस्तै हुन्छ। बोधि चित्तोत्पाद। बुद्धो भवेयम जगतो हिताय अर्थात् समस्त जगतको कल्याणका लागि बुद्धत्व हासिल गरौँ भन्ने सङ्कल्प लिए बोधिमा चित्त प्रतिष्ठित हुनु बोधि चित्तोत्पाद हो। यो आफूले गरेको कुशल मूलले यो लोक अन्धकार रहँदा, नायक नरहँदा दुःखबाट पार लाग्न नसकेका प्राणीहरूलाई पार लगाउने, मुक्त हुन नसकेकालाई मुक्त पारिदिने, आश्वासन नपाएकाहरूलाई आश्वासन दिने, निर्वाण प्राप्त गर्न नसकेकालाई परिनिर्वाण प्राप्त गराइदिने बन्न सकूँ भनी बोधि चित्तोत्पाद गरेको अवदानहरूमा पाइन्छ। बोधि चित्तोत्पाद पछि बोधिसत्वहरूका आचार, नियम, सिद्धान्तबारे पनि उल्लेख गर्नु उपयुक्त हुनेछ। हुन त धेरै बोधिसत्वहरूको नियम धेरै प्रकारको भए तापनि मुख्य सिद्धान्तहरू समान हुनाले यहाँ शिक्षा समुच्चय अनुसार बोधिचर्याका नियम उल्लेख गरिएको छ। नेपालको बौद्ध परम्परा अनुसार महायानको धर्ममण्डल अर्थात् मूल बुद्ध वचन सङ्ग्रह मानिने नवग्रन्थमा बोधिचित्तको उदय महत्त्वपूर्ण प्रसङ्ग बनेर आएको पाइन्छ। यिनै ग्रन्थमध्ये एक गुह्य समाजतन्त्रको दोस्रो पटल सम्पूर्ण रूपले बोधिचित्तोत्पादको वर्णनमा समर्पित छ। सभाका सदस्यहरूले बोधिचित्तको व्याख्या गर्न अनुरोध गरेपछि भगवान तथागतले यस प्रकार आज्ञा गर्नुभयो, चित्तलाई कायको रूपमा तथा कायलाई चित्तको रूपमा एवं वाक्को रूपान्तरणद्वारा चित्त उत्पन्न गर्नु। गुह्य समाजतन्त्रको दोस्रो पटलमा तथागतले भने अनुसार सबै बोधिसत्वले काय, वाक र चित्तको सम्मिश्रण गरे। उनीहरूले आफ्ना अनुभूति व्यक्त गरेपछि तथागतले बोधिचित्तको परिभाषा दिनुभयो। तदन्तर वैरोचन, अक्षोभ्य, रत्नकेतु, अमितायु र अमोघ सिद्धिले बोधिचित्तको परिभाषा गरेको प्रसङ्ग आउँछ।
ती परिभाषा रहस्यमय भएको र सहज बोधगम्य नभएको हुँदा योगाभ्यासमा एउटा सीमासम्म पूर्णता प्राप्त गरेको साधकले मात्र सम्झन र बुझ्न सक्ने उक्त ग्रन्थका सम्पादक स्वामी द्वारिकादास शास्त्रीले उल्लेख गरेका छन्। सोही ग्रन्थको एकादश पटलमा तथागतले बोधिसत्वलाई महायान पक्षको स्रोत बन्नेछौ भनी बताउनु भएको उल्लेख पाइन्छ। वज्रकाय, वज्रवाक र वज्रचित्त सहित अमिताभ जस्तो प्रभायुक्त भएर तिमी सबै प्राणीको कल्याणका लागि महायान पथको स्रोत बन्नेछौ। बोधिसत्वचर्या। बुद्ध धर्ममा अक्षण अर्थात् अमौका एवं दुर्लभ क्षणको चर्चा गरिएको पाइन्छ। ती अक्षण तथा दुर्लभहरू पनि विभिन्न प्रकारका पाइन्छन्। तीमध्ये अस्त अक्षण अथवा अस्त दुर्लभ यस प्रकार छन्। मनुष्य भएर जन्म नपाउनु दुर्लभ छ। विशुद्ध क्षण सम्पत्ति लाभ हुनु दुर्लभ छ। बुद्धको ज्ञान लाभ गर्न समय लाभ हुनु पनि दुर्लभ छ। बुद्ध उत्पन्न हुनु पनि दुर्लभ छ। नाक, कान, आँखा आदि इन्द्रियहरूले परिपूर्ण भई बस्न पाउनु पनि दुर्लभ छ। बुद्ध धर्म सुन्नु पनि दुर्लभ छ। सत्पुरुषहरूको सङ्गत पाउनु पनि दुर्लभ छ। आफूलाई सत्मार्ग देखाइदिने कल्याण मित्रहरू पनि दुर्लभ छ। मनुष्य भएर सम्यक जीविका गर्नु पनि दुर्लभ छ। एवं रीतले दुर्लभ क्षणलाई विभिन्न प्रकारले पनि उल्लेख गरिएको पाइन्छ। मनुष्य जन्म दुर्लभ छ। बुद्धको जन्म अति दुर्लभ छ। श्रद्धापूर्वक प्रवचित हुनु र मार्ग लाभ गर्नु झन् दुर्लभ छ। बोधिचित्त उत्पन्न गरेर प्राणीहरूप्रति महाकरुणा उत्पन्न हुनु पनि दुर्लभ छ। उपरोक्त दुर्लभ क्षण सम्पत्ति मौका लाभ भएर पनि मैले केही पुण्य लाभ गर्न नसकेमा पनि मैले के गर्न सक्छु र? यस्तो मौका गुमाउनु हुँदैन भनी स्मृतिवान भई सर्वप्रथम मैले श्रद्धा बलियो पार्नु पर्यो। श्रद्धा नै पुण्यको मूल मुहान हो भनी जानी बोधिचित्तमा मन लगाउँछ। यदि मलाई यो मन पर्छ उसलाई पनि मन पर्ला, मलाई यो मन पर्दैन उसलाई पनि मन नपर्ला, म योदेखि डराउँछु ऊ पनि डराउँछ होला भन्ने आधारमा आफू र अरूलाई समान ठानी जानी आफ्नो अनुकूल भए जस्तै अरूलाई पनि अनुकूल हुने कार्य गर्नु नै बोधिसत्वहरूको मुख्य चर्या हो। आफ्नो र अर्काको दुःख पनि निवारण गर्ने इच्छा राख्ने व्यक्तिले परम सुखमय शान्त लाभ गर्न सर्वप्रथम ज्ञान लाभ गर्नुपर्दछ। दृढ श्रद्धा गर्नुपर्दछ। श्रद्धा भएकोले मात्रै बुद्धलाई चिन्ने क्षमता राख्छ। बुद्धका अनुयायी हुनुभएका अष्टपुद्गल सङ्घलाई चिन्न सक्दछ। उहाँहरूलाई चिन्न सके मात्र ज्ञान लाभ गर्न सक्दछ। श्रद्धा नभए सद्धर्म पलाउन सक्दैन। श्रद्धा नै ज्ञानको जननी हो। आफ्नो शरीर, आफ्नो धन सम्पत्ति, आफूले गरेको पुण्यद्वारा पनि सर्वसत्व प्राणीहरूको उद्धार होस् भन्ने चित्त सदा जागरुक गरेर राख्नुपर्ने हो। मुखले एउटा कामले अर्कै गर्ने स्वभाव छोड्नुपर्ने हो। यस प्रकार दान पारमिता पूर्ण गर्न प्रयत्न गर्नु पनि बोधिसत्वको मुख्य कर्तव्य हो। आफ्नो शरीर, आफ्नो सम्पत्ति, आफ्नो पुण्यद्वारा सकल प्राणीहरूलाई उद्धार होस्, हित सुख होस् भन्ने दृढ चित्त गर्ने बोधिसत्वले आफ्नो शरीरलाई पालन पोषण गर्नुहुन्न भन्ने होइन। जति सक्यो त्यति आफ्नो शरीरको रक्षा गर्न सक्यो त्यति नै लोकको सेवा गर्न सकिन्छ भन्ने भाव छोड्नु हुँदैन। बोधिचर्याको नियम पालन गर्ने व्यक्तिले आफूलाई उपदेश दिएर अकर्तव्यबाट जगाएर सद्ज्ञान दिनुहुने कल्याण मित्रहरूको सत्सङ्गत सेवा सहवास छोड्नु हुँदैन। कल्याण मित्रहरू सदा वैद्य समान हुन्। उहाँहरूले दिनुभएको उपदेश औषधि हो। मेरो अज्ञान मेरो रोग हो भन्ने मनमा राखी आफ्नो अज्ञान रूपी रोग निदानका लागि उहाँहरूको उपदेश रूपी औषधिलाई सेवन गर्न छोड्नु हुँदैन भन्ने धारणा गरेर कल्याण मित्रहरूद्वारा आफूलाई उद्धार गर्न खोज्नु पनि बोधिसत्वहरूको कर्तव्य हो। यसरी नै बुद्ध बोधिसत्वहरूले दिनुभएको उपदेश भएका सूत्र ग्रन्थहरू राम्ररी मनन गरेर अध्ययन गर्नु पनि बोधिसत्वहरूको कर्तव्य हो।
सद्धर्म व्याख्यान गरेर बरोबर धर्म उपदेश दिनुहुने धर्मभाणकहरूलाई रक्षा गर्नु र सद्धर्म हानि भई जाने बखतमा सद्धर्म प्रकाश गर्न धर्म ग्रन्थहरू अध्ययन गरेर कण्ठ गरिराख्नु पनि बोधिसत्वहरूको कर्तव्य हो। सद्धर्म प्रचार गर्न बोधिसत्वले राजनीति राजकाजमा आबद्ध व्यक्तिहरूसँग सहवास नगर्ने, चान्डाल जड्या नपुंसक मासु बेच्ने, मनोरञ्जनका लागि बाजा बजाउने वेश्याहरूसँग सङ्गत नगर्नु पनि बोधिसत्वहरूको कर्तव्य हो। बोधिसत्वहरूले आफ्नो जीविका गर्न पनि झुठो असत्य कुरा गर्नु हुँदैन। ख्याल ठट्टा गरेर पनि फटाहा कुरा नगर्नु, कपट व्यवहार नगर्नु, अर्काको सम्पत्ति देखेर डाहा नगर्नु पनि बोधिसत्वहरूको कर्तव्य हो। बोधिसत्वले जगतका लागि आफ्नो जीव धन सम्पत्ति पनि त्याग गर्नुपर्दछ। यस्तो कुरा सम्भव छैन भने आफ्नो उत्साह वीर्य घटाएर कुशदीहीन वीर्य भएर जानु हुँदैन भन्ने धारणा प्रतिदिन गर्नु पनि एउटा कर्तव्य हो। अनुचित व्यक्तिहरूलाई विश्वास गर्नु, मन्द बुद्धि भएका अनुदार व्यक्तिहरूलाई उपदेश दिनु, उदार व्यक्तिहरूलाई बोधिचर्याको उपदेश नदिनु बोधिसत्वहरूको भूल हो भनेर सदा नै मनमा राख्नु पनि एक कर्तव्य हो। तिमीले सद्पार्मिताको अभ्यास गर्न सक्दैनौ, सम्यक सम्बोधि लाभ गर्न सक्दैन, महायान छोडेर श्रावक यानमा बसी शीलादि पालन गर्यो भने छिट्टै पार लाग्दछ भने उद्धार बुद्धि भएका मनुष्यहरूलाई महायानको उपदेश नदिनु बोधिसत्वहरूको मूलापत्ति मुख्य दोष हो। फेरि तिमीले श्रावक यानको प्राप्ति मोक्ष विनय शील आदि पालना गरेर पार लाग्दैन। तिमीले बोधिचित्त उत्पन्न गरेर महायानमा आउनु अनि तिमी चाँडै पार लाग्छौ भनेर एक सम्प्रदायमा बस्नेलाई अर्को सम्प्रदायमा राख्न खोज्नु पनि बोधिसत्वहरूको मूलापत्ति दोष हो। श्रावक यानको उपदेश कथा नसुन्नु, महायानको उपदेश कथा मात्र सुन्न पढ भन्नु पनि बोधिसत्वहरूको मूल दोष हो। लाभ सत्कार यश कीर्तिको लोभले महायानको उपदेश दिनु पनि मूल दोष हो। हामी जस्ता शुद्ध महायानी अरू कोही हुन सक्दैन भनेर लाभ सत्कार प्राप्त हुनेलाई ईर्ष्या दाह गर्नु पनि बोधिसत्वहरूको मुख्य दोष हो। अरूलाई नमार्नु, नकुट्नु, नथुन्नु, नबाँट्नु, अरूहरूको सम्पत्ति नदिई नलिनु, जालझेल कुरा गरेर फकाइ फुल्याइ नलिनु, छलकपट गरेर नलिनु, अर्काको स्त्रीलाई लोभ डर त्रास देखाएर व्यभिचार नगर्नु, मिलिजुली बसेकाहरूलाई अलग पार्न चुगली नगर्नु, अरूलाई मन दुख्ने गरी गाली नगर्नु, व्यर्थको कुरा गफ ठट्टा नगर्नु, अर्काको धन लोभ नगर्नु, अर्कालाई बिगार्ने कुरा नगर्नु, इहलोकमा र परलोकमा पनि प्राणीहरूलाई हित सुख नहुने धर्मलाई विश्वास नगर्नु पनि बोधिसत्वहरूको कर्तव्य हो। यी सबै बोधिसत्वहरूका साधारण नियम हुन्। परात्म समता भावना र परात्म परिवर्तन भावना। परात्म समता भावना भनेको बोधिसत्वले सबै प्राणीहरू र आफूमा समता भाव देख्न थाल्नु हो। जसरी आफूलाई दुःख कष्ट रोग भोक शोक आदि मन पर्दैन उसै गरी अरूलाई पनि मन पर्दैन। यसर्थ आफू र अरू समान छन् भन्ने धारणा आफू र अरू समान देख्नु एवं व्यवहार गर्नु परात्म समता भावना हो। यसरी परात्म समता भावना गर्दा मनमा अरूप्रति अतिशय करुणा पैदा हुन्छ। तसर्थ बोधिसत्वलाई करुणामय पनि भन्ने प्रचलन छ। करुणामयको अर्थ करुणाबाट निर्मित भन्ने हो। परात्म परिवर्तनको भावना अनुसार मानिसले समस्त प्राणीहरूमा आफूलाई नै देख्न थाल्छ। जसरी आफूलाई दुःख कष्ट रोग व्याधि भोक शोक मन पर्दैन उसै गरी अरूलाई पनि मन पर्दैन भन्ने सम्झी सबैको उद्धार र कल्याणमा समर्पित हुने भावना जाग्छ। यही परात्म परिवर्तन ध्यान भावना गरी संसारको उद्धार गर्न सदा सर्वदा तत्पर रहने बोधिसत्व अर्थात् करुणामयलाई अवलोकितेश्वर भनिएको हो। आचार्य शान्तिदेवले बोधिचर्यावतारको ध्यान पारमिता नामको अष्टम परिच्छेदमा भनेका छन्। अध्यतिष्ठ दतो नाथ
सोनामाप्यवलोकितः अर्थात् परात्म परिवर्तन ध्यान भावना गर्नुहुने भएकोले उहाँ करुणामय नाथले आफ्नो नाम नै अवलोकित भनेर अधिष्ठान गर्नुभयो। देखेका जति सबै दुखी आर्तहरूलाई ती सबै म आफू हुँ भन्ने सम्झेर अरूको दुःखमा आफू दुखी भएर करुणा राख्ने हुनाले नै करुणामयलाई अवलोकितेश्वर भनिएको हो। आचार्य शान्तिदेव भन्छन्, आत्मानं चापरञ्चैव यः शीघ्रं त्रातुमिच्छति सचरेत् परम गुह्यम परात्म परिवर्तनम। अर्थात् जो आफ्नो र अरूको पनि कल्याण गर्न निरन्तर तत्पर हुन्छ उही एक न एक दिन अरूमा पनि आत्मभाव पैदा गर्न सक्छ। उही व्यक्ति अरूका कष्ट आफ्नो ठानेर परिकल्याण गर्न तत्पर हुन्छ। परात्म परिवर्तनको यो रहस्यमय साधना धेरै साधकहरूले अपनाउँदै आइरहेको तथ्य साधनमाला लगायत वज्रयानका सबैजसो ग्रन्थमा वर्णन गरिएको पण्डित दिव्य वज्राचार्यले बताएका छन्। यस प्रकार लोकेश्वरमात्मानं भावयेत् अर्थात् श्री अवलोकेश्वरलाई आफू नै सम्झनु यो भावना नै परात्म परिवर्तन भावना हो। यहाँसम्म महायान पुस्तकको 5औं अध्यायको पहिलो भाग यही समाप्त हुन्छ। भवतु सब्ब मङ्गलम्।